कृष्ण अवतार लिनु हुने छ, भगवान को पुत्र बनेर तिम्रो पति को जन्म हुने छ, कामदेव को जन्म हुने छ, र म तिमीलाई वचन दिन्छु त्यो समयमा मिलन हुने छ, प्यार से बोलो पश्चात। अब भगवान ने जब विवाह गर्नको लागि मान्नु भएको छ, यता माता पार्वती हिमाचल नगरी पिताजी को बुलावा आयो, नगर मा मैया जानु भयो तपस्या पूर्ण गरेर, तत्पश्चात यता ब्रह्मा जी महाराज समस्त देवता अहिले भर्खरै भगवानले कामदेव को भस्म गर्नु भएको छ, कामदेवलाई जलाउनु भएको छ, सम्पूर्ण देवी देवता गए कैलाशमा, र जयकारा लगाउँदै छन्, बोलिए कैलाशपति महादेव को, बोलिए पशुपति नाथ भगवान को, बोलिए शंकर भगवान को, सम्पूर्ण देवता अलग अलग जयकार लगाउँदै छन्। ब्रह्मा जी भन्नुहुन्छ, प्रभु हामी यहाँ आए को कारण केवल एउटा छ, के कारण छ त भन्दा